हौसला र जोस छ, मेहनती पाखुरी चलाएर खानु छ। कलम र कापी छन्, छातीभरि रहर छन्, अक्षरमा भविष्य खोज्ने जति माथि छन्, अक्षरमा भविष्य खोज्ने जति माथि छन्। नमस्कार भाइ बहिनीहरू, तपाईहरू सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। तपाईहरूलाई आजको कक्षामा हार्दिक स्वागत छ। भाइ बहिनीहरू, तपाईहरूलाई थाहा छ आज हामी कुन विषयमा छलफल गर्न गइरहेका छौँ? थाहा छ है? स्याबास! आज हामी कक्षा 5 को नेपाली विषय अन्तर्गत पाठ 12 मा रहेको प्रेरणा शीर्षकको कथामाथि छलफल गर्न गइरहेका छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, मैले के को चित्र ल्याएको छु यहाँ? अनुमान गर्नुहोस् त तपाईहरू। गर्नुभयो? स्याबास! यो काठमाडौँको नयाँ सडक क्षेत्र प्रवेश गर्ने प्रवेशद्वारको चित्र हो। त्यस्तै अर्को चित्र पनि छ मसँग। हेर्नुहोस् त, यो चाहिँ कहाँको चित्र होला? यो पनि नयाँ सडक क्षेत्रकै चित्र हो। यो चाहिँ विशाल बजार अगाडिको चोकको चित्र हो भाइ बहिनीहरू। तपाईहरूलाई अचम्म लागिरहेको होला है? आज गुरुआमाले किन यी चित्रहरू देखाइरहनु भएको छ भनेर अचम्म नमान्नुहोस् है। भाइ बहिनीहरू, आज हामीले पढ्ने पाठ प्रेरणा चाहिँ यसै क्षेत्रको कथालाई लिएर लेखिएको छ। त्यति मात्रै होइन, यो क्षेत्र विशेष महत्त्वको क्षेत्र छ नि भाइ बहिनीहरू। किनभने यसको नजिकै ऐतिहासिक महत्त्व बोकेको बसन्तपुर दरबार क्षेत्र छ। पुरानो बारुण यन्त्र, जुद्ध बारुण यन्त्र पनि यहीँनिर छ। त्यस्तै पुरानो अस्पताल कुन हो भन्नुहोस् त? स्याबास! वीर अस्पताल। वीर अस्पताल पनि यो क्षेत्रको नजिकै छ। अनि पुरानो पत्रिका गोर्खापत्र छाप्ने गोर्खापत्र संस्थान छ नि, यो पनि यस क्षेत्रको नजिकै छ। हेर्नुहोस् त, कति धेरै राम्रा राम्रा कुराहरू यहाँनिर रहेछन्। काठमाडौँमा हुने भाइ बहिनीहरूले त यस क्षेत्रको भ्रमण गरिसक्नु भएको छ होला। बाहिर हुने भाइ बहिनीहरूले पनि काठमाडौँ आउनुभएको बेला यस क्षेत्रको भ्रमण गर्न नबिर्सिनुहोस् है। भाइ बहिनीहरू, अब फेरि तपाईहरूलाई म अर्को चित्र देखाउँदैछु। हेर्नुहोस् त, यहाँ दुईवटा चित्रहरू छन्। उस्तै उस्तै लाग्छन् हैन? माथि अलि धेरै देखाइएको छ, तल अलि कम छ। माथिल्लो चित्रमा हेर्नुहोस् त भाइ बहिनीहरू, के छ त्यहाँ? रुख छ। के को रुख होला? राम्ररी हेर्नुहोस् त, पिपलको रुख। कस्तो राम्रो है? ल, अनि वरिपरि हेर्नुहोस् त, कति धेरै पत्र पत्रिकाहरू झुन्ड्याइएको छ। घरहरू पनि धेरै छन्। मानिसहरू पनि कति धेरै। कोही हिँडिरहेका छन्, कोही पत्रिका पढिरहेका छन्, कोही पत्रिका बोकिरहेका छन्, अनि कोही चाहिँ कुराकानी गरिरहेका छन्। हेर्नुहोस् त चित्रमा राम्रोसँगले। त्यहाँ एकजना केटाले महिलालाई केही भने जस्तो छ नि। के भनेको होला? अनुमान गर्नुहोस् त। ल, अनि तल्लो चित्र हेर्नुहोस् त। अब तल्लो चित्रमा चाहिँ केटाले महिलालाई केही दिइरहेको छ। के दिइरहेको होला? पैसा है। ल, यो दुईटा चित्र हेरेपछि भाइ बहिनीहरूले पक्कै पनि अनुमान गरिसक्नुभयो। पहिलो चित्रमा केटाले केही कुरा गरे जस्तै गरेर पैसा मागेको रहेछ। अनि दोस्रो चित्रमा चाहिँ उसले आफूले मागेको पैसा फिर्ता गरेको रहेछ हैन त? कस्तो राम्रो बानी है भाइ बहिनीहरू? तपाईहरूको पनि यस्तै राम्रो बानी छ नि, हो कि होइन? हो है। अरूको सामान लिएपछि के गर्नुपर्छ? फिर्ता गर्नुपर्छ। यो राम्रो बानी हो। यसबाट हामीले के प्रेरणा लिन सक्छौँ? अरूको सामान लिएपछि फिर्ता गर्नुपर्ने रहेछ हैन त? ल, हामीले आज पढ्ने पाठ प्रेरणामा यी चित्रहरू छन्। अनि
यी चित्रहरूबाट हामीले अरूको सामान लिएपछि फिर्ता गर्नुपर्ने रहेछ भन्ने प्रेरणा प्राप्त गर्न सक्छौँ हैन त भाइ बहिनीहरू? हो नि है। ल हेर्नुहोस् त, हामीले पढ्ने पाठ प्रेरणा अनि यसको अर्थ हुन्छ, अघि हामीले चित्र हेरेर बुझेका थियौँ नि, अरूको सामान लिएपछि फिर्ता गर्नुपर्ने रहेछ भन्ने प्रेरणा प्राप्त गर्छौँ, हौसला प्राप्त गर्छौँ हैन? त्यही हौसला चाहिँ प्रेरणाको अर्थ हुँदो रहेछ। हेर्नुहोस् त, हौसला, उत्साह, प्रेरणाको अर्थ है भाइ बहिनीहरू, बुझ्नुभयो? अब यो प्रेरणाभित्र हामीले के पढ्छौँ त? हेर्नुहोस् त, ससुर पठन गर्छौँ, छलफल गर्छौँ, शब्दार्थ पढ्छौँ, शुद्ध उच्चारण गर्छौँ, वाक्य रचना गर्छौँ अनि बोध प्रश्नोत्तर पनि गर्छौँ। तपाईहरू पनि सबैजना आफ्नो पाठ्यपुस्तक लिएर तयार रहनुहोस् है। अनि आफ्नो पाठ्यपुस्तकको 67 र 68 पृष्ठ पल्टाउनुहोस् है भाइ बहिनीहरू। ल, यो अनुच्छेद अब हामी पढ्न लागिरहेका छौँ भाइ बहिनीहरू। म यो अनुच्छेद पढ्छु, तपाईहरू पनि म सँगसँगै यो अनुच्छेद पढ्नुहोस् है। अनि यो अनुच्छेदमा नयाँ लागेका शब्दहरू रेखाङ्कन गर्दै जानुहोस्। हुन्छ? तयार रहनुभएको छ नि हैन? ल, काठमाडौँमा नयाँ सडक भन्ने ठाउँ छ। नयाँ सडकमा एउटा पिपलको बोर्ड छ। त्यहाँ धेरै मानिसहरूको आवत जावत हुन्छ। त्यहाँ विशेष गरी पत्र पत्रिका किन्नेहरूको भिड हुन्छ। मान्छेहरू भेटघाट गर्ने थलोको रूपमा पनि त्यस ठाउँलाई लिइन्छ। नयाँ सडक गोरखापत्र छाप्ने ठाउँको नजिकै छ। नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड पनि नयाँ सडकको नजिकै छ। शिक्षक डोलमा त्यही पत्रिका किन्दै थिइन्। नमस्कार गुरुमा। हेर्नुहोस् त भाइ बहिनीहरू, मैले पढेँ नि, म सँगसँगै तपाईँहरूले पनि पढ्नुभयो है। ल, के भनेको रहेछ यो अनुच्छेदमा? नयाँ सडक कहाँ रहेछ? काठमाडौँमा रहेछ। अनि त्यहाँ के रहेछ भाइ बहिनीहरू? पिपलको बोर्ड रहेछ, जहाँ चाहिँ धेरै मानिसहरूको आवत जावत हुँदो रहेछ। मान्छेहरू आउने जाने गर्दा रहेछन् हैन? अनि त्यहाँ विशेष गरी त्यहाँ कस्ता मानिसहरूको भिड हुँदो रहेछ त भाइ बहिनीहरू? पत्र पत्रिका किन्ने मानिसहरूको भिड हुँदो रहेछ। त्यही भएर त्यस ठाउँलाई चाहिँ मान्छेहरू भेटघाट गर्ने थलोको रूपमा पनि लिइँदो रहेछ हैन त? हो नि है। अनि त्यसको नजिकै मैले अघि पनि भाइ बहिनीहरूलाई भनेको थिएँ नि, गोरखापत्र छाप्ने ठाउँ रहेछ। त्यो गोरखापत्र छाप्ने ठाउँलाई चाहिँ नि भाइ बहिनीहरू गोरखापत्र संस्थान भनिन्छ। त्यो पनि त्यहीँनिर छ हैन? अनि नेपालको पहिलो ब्याङ्क कुन ब्याङ्क रहेछ भाइ बहिनीहरू? नेपाल ब्याङ्क हो। त्यो नेपाल ब्याङ्क पनि नयाँ सडकको नजिकै रहेछ। अनि शिक्षक डोलमा पनि त्यहीँनिर के गर्दै हुनुहुँदो रहेछ? पत्रिका किन्दै हुनुहुँदो रहेछ। अनि त्यसै समयमा चाहिँ केटोले पछाडिबाट आएर नमस्कार गुरुमा भनेको रहेछ। होइन त? हो नि है। बुझ्नुभयो है भाइ बहिनीहरू? ल, मैले अघि के भनेको थिएँ भाइ बहिनीहरूलाई? नयाँ लागेका शब्दहरू रेखाङ्कन गर्दै जानुहोस्। गर्नुभएको छ नि हैन तपाईँहरूले? गुरुआमाले पनि गरेको छु। हेर्नुहोस् त, मैले नयाँ लागेका शब्दहरू यहाँ टिपेर पनि ल्याएकी छु। हेर्नुहोस् त भाइ बहिनीहरू। अनि ती शब्दहरू म उच्चारण गर्छु अनि भाइ बहिनीहरूले पनि म सँगसँगै उच्चारण गर्नुहोस् है त। उच्चारण अभ्यास गरौँ। के गरौँ? म सँगसँगै उच्चारण गरेर उच्चारण अभ्यास गरौँ। ल, हेर्नुहोस् त, पत्र पत्रिका, पिपल, लिमिटेड, भेटघाट, शिक्षक। म सँगसँगै उच्चारण गर्दै हुनुहुन्छ नि भाइ बहिनीहरू हैन?
ल म फेरि उच्चारण गर्छु, तपाईहरू पनि फेरि उच्चारण गर्नुहोस् है त। पत्र पत्रिका, पिपल, लिमिटेड, भेटघाट, शिक्षक। ल हामीले उच्चारण अभ्यास गर्यौं। अब हामी के गर्छौं भाइ बहिनीहरू, अनुमान गर्नुहोस् त। शब्दको अर्थ सिक्छौं। यहाँ हेर्नुस् त, मैले 3वटा शब्द ल्याएर आएकी छु। थलो, पत्रिका अनि बैंक। यी शब्दहरूको अर्थ के होला? सम्झनुहोस् त एकपल्ट। सम्झनु भयो अघि? ल हेर्नुस् त, यहाँ गुरुआमाले यी शब्दका अर्थ लिएर आएकी छु। हेर्नुहोस् त राम्रोसँगले। थलो भनेको के रहेछ? स्थान, ठाउँ। अनि पत्रिका नि समाचार आदि छापिएको कागज। त्यस्तै अर्को शब्द हेर्नुस् त, बैंकको चाहिँ के अर्थ हुने रहेछ? ब्याज दिएर रुपियाँ पैसा जम्मा गर्ने वा आर्थिक कारोबार गर्ने संस्था। सिक्नुभयो नि भाइ बहिनीहरूले हैन? यी शब्दहरूका अर्थ, यी शब्दहरूको अर्थ। स्याबास, कस्तो राम्रो अघि। अब हेर्नुस् त भाइ बहिनीहरू, के सिक्छौं हामी? प्रश्नको उत्तर हैन? ल यहाँ मैले एउटा प्रश्न ल्याएकी छु। भाइ बहिनीहरूले अनुमान गर्नुहोस् त, के हुँदो रहेछ यसको उत्तर? नयाँ सडकलाई के गर्ने थलोको रूपमा लिइन्छ? के गर्ने थलोको रूपमा लिइन्छ? अघि हामीले पढिसकेको छौं नि है। नयाँ सडकलाई भेटघाट गर्ने थलोको रूपमा लिइन्छ। ल अर्को प्रश्न पनि छ मसँग। हेर्नुहोस् त भाइ बहिनीहरू, पिपलको बोट कहाँ छ? कहाँ छ भाइ बहिनीहरू पिपलको बोट? भन्नुहोस् त। स्याबास, पिपलको बोट नयाँ सडकमा छ। अझै अर्को प्रश्न छ गुरुआमासँग। हेर्नुहोस् त भाइ बहिनीहरू, नेपालको पहिलो बैंक कुन हो? अनुमान गर्नुहोस् त। स्याबास, नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेड हो। कस्तो राम्रो है भाइ बहिनीहरूले अघि पढ्दाखेरि सबै कुराहरू विचार गर्नुभएको रहेछ। त्यही भएर सबै प्रश्नको उत्तर पनि सही भन्नुभएको छ। हामीले यी अनुच्छेदहरूमा शब्द उच्चारण पनि गर्यौं अनि शब्दको अर्थ पनि सिक्यौं, प्रश्नको उत्तर पनि सिक्यौं हैन त भाइ बहिनीहरू? अब हामी वाक्य बनाउन पनि सिक्छौं है त। हेर्नुहोस् त भाइ बहिनीहरूलाई म यहाँ 2वटा वाक्य गरेर देखाउँदैछु। वाक्य बनाउने अभ्यास गराउँदैछु। हेर्नुहोस् त भाइ बहिनीहरू, वाक्यमा प्रयोग गर्ने हामी है त भाइ बहिनीहरू। अब हेर्नुहोस् त, हामी गृह कार्य शब्दलाई वाक्यमा प्रयोग गर्दैछौँ। भाइ बहिनीहरूले पनि अनुमान गर्नुहोस् त एकपल्ट, के हुन्छ होला? गर्नुभयो? ल भाइ गृह कार्य गर्छ। तपाईहरूले गर्नुभएको अनुमान र गुरुआमाले लेख्नुभएको मिल्यो कि मिलेन? मिल्यो है। ल हेर्नुहोस् त, मैले कुन शब्दको वाक्यमा प्रयोग गरेको छु? गृह कार्य। अनि अर्को शब्द हेर्नुहोस् त, बजार।
यो बजार शब्दलाई पनि म वाक्यमा प्रयोग गरेर देखाउँदैछु। के हुन्छ होला अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। राम बजार जाने छ। ल मैले यो दुईवटा वाक्यहरू प्रयोग गरेर देखाएको छु भाइ बहिनीहरूलाई। पक्कै पनि भाइ बहिनीहरूले पनि आफ्नो आफ्नो कपीमा यो वाक्यमा प्रयोग गर्नुभएको छ होला हैन त। हेर्नुस् त पहिलो वाक्य गृह कार्यमा के छ? भाइ गृह कार्य गर्छ। कर्ता, कर्म र क्रियाको क्रम मिलेको छ। वाक्य कस्तो हुनुपर्ने रहेछ भाइ बहिनीहरू? वाक्य अर्थ दिने खालको हुनुपर्ने रहेछ अनि क्रम मिलेको हुनुपर्ने रहेछ। के को क्रम? कर्ता, कर्म र क्रियाको क्रम मिलेको हैन त भाइ बहिनीहरू। हामी अर्को कक्षामा हामीले यो कर्ता कर्मको बारेमा हामीले पढेका छौँ हैन। कर्ता, कर्म र क्रियाको बारेमा मैले यहाँ के भने त भाइ बहिनीहरूलाई वाक्य बनाउँदा त्यो कर्ता, कर्म र क्रियाको क्रम मिलेको हुनुपर्छ भनेको छु हैन। त्यसरी नै वाक्य बनाउँदा भाइ बहिनीहरूले पनि यी कुराहरूलाई ख्याल गरेर वाक्य बनाउनुहोस् है। ल अर्कोमा पनि हेर्नुस् त, राम बजार जानेछ भनेर मैले यहाँ पनि क्रम मिलाएकी छु नि हैन। अनि यो वाक्यले पनि के गरेको छ? अर्थ दिएको छ। हो कि होइन? हो नि है। कस्तो राम्रो भाइ बहिनीहरूले जान्नुभयो त हामीले यसमा के को प्रयोग गरेका छौँ? कुन शब्दको प्रयोग गरेका छौँ? बजार शब्दको हैन। ल हेर्नुस् त बजार। अब म तपाईहरूलाई अझै एउटा शब्द देखाउँदैछु। हेर्नुस् त चिरबिर। अनुमान गर्नुहोस् त चिरबिर शब्दको वाक्यमा प्रयोग गर्दा के हुन्छ होला? गर्नुभयो? कस्तो राम्रो है। ल हेर्नुस् त यी चरो चिरबिर गर्छ। त्यस्तै अर्को शब्द हेर्नुस् त बुबा। बुबा शब्दलाई पनि वाक्यमा प्रयोग गर्नुहोस् त भाइ बहिनीहरू। के हुन्छ होला? गर्नुभयो? कस्तो ज्ञानी है हाम्रो भाइ बहिनीहरू। ल हेर्नुहोस् त के हुने रहेछ? बुबाको बुबा आउनुभयो। गर्नुभयो नि है भाइ बहिनीहरू। ल गर्नुभयो। भाइ बहिनीहरूले वाक्यमा प्रयोग गर्न पनि सिक्नुभयो। अब तपाईहरूले पाठमा भएका अन्य शब्दहरूलाई पनि वाक्यमा प्रयोग गर्नुहोस् अनि आफ्नो दाजु दिदी, बुवा आमा र आफ्नो गुरु गुरुआमालाई देखाउनुहोस् है त। ल अब भने हामी के गर्छौँ त भाइ बहिनीहरू? हेर्नुहोस् त अभ्यास गर्छौँ। के को अभ्यास? ठिक बेठिक छुट्याउनुहोस्। अघि पढ्दाखेरि भाइ बहिनीहरूले सबै ध्यान दिएर पढ्नु भएको छ है। अब यो अभ्यास पनि भाइ बहिनीहरूले राम्रोसँग गर्न सक्नुहुनेछ। ल पिपलको बोटमा धेरै मानिसको जमघट हुन्छ। ठिक कि बेठिक भाइ बहिनीहरू? भन्नुहोस् त। ठिक, स्याबास। अनि अर्को पाठको पहिलो चित्रमा महिलाले बालकसँग पैसा मागिरहेकी छिन्। ठिक कि बेठिक? अनुमान गर्नुहोस् त। बेठिक। ल अर्को प्रेरणाको अर्थ उत्साह होइन। के होला भाइ बहिनीहरू यो चाहिँ? ठिक कि बेठिक? बेठिक। कस्तो राम्रो। अनि अर्को नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड हो। ठिक कि बेठिक भाइ बहिनीहरू? भन्नुहोस् त। स्याबास। ठिक। ल कस्तो राम्रो। भाइ बहिनीहरूले सबै ध्यान दिएर पढ्नु भएको छ हैन त। कस्तो राम्रो भाइ बहिनीहरूको बानी है। ल भाइ बहिनीहरू हामीले
शब्द उच्चारण गर्न अनि अर्थ भन्न अनि वाक्यमा प्रयोग गर्न अनि प्रश्नोत्तर गर्न पनि जान्यौँ। अब हामी फेरि अर्को अनुच्छेद पढ्न गइरहेका छौँ। भाइ बहिनीहरूले पनि म सँगसँगै यो अनुच्छेद पढ्दै जानुहोस्। अनि मैले अघि भनेकी थिएँ नि, बिर्सिनुभयो? आफूलाई नयाँ लागेका शब्दहरू रेखाङ्कन पनि गर्दै जानुहोस् है त भाइ बहिनीहरू। ल, यो आवाज सुनेर डोलमा झस्किन्। उनले पछाडि फर्केर हेरिन्। सुकिलो लुगा लगाएको एउटा मोटो र हँसिलो केटो उनको अगाडि उभिएको थियो। उनले त्यस केटालाई तलदेखि माथिसम्म हेरिन्। हजुरले मलाई चिन्नु भएन? म उही कृष्ण क्या। डोल्माले बिर्सिसकेकी थिइन्। उनी अल्मलिएको देखेर त्यस केटाले फेरि भन्यो, हजुरले मलाई काम गर भनेर 200 रुपियाँ दिनुभएको होइन? मैले त्यसैले जुत्तामा पालिस लगाउने सामान किने। अहिले यही पिपलको बोट मुनि बसेर पालिस लगाउने काम गर्छु। मैले डेरा पनि लिइसकेँ। हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईँहरूले पनि म सँगसँगै पढ्नुभयो नि। कस्तो राम्रो कुरा है। डोल्माले के गरेकी रहेछन्? केही काम गर भनेर 200 रुपियाँ दिएकी रहेछन् होइन त? अनि उसले के गरेको रहेछ? त्यो पैसाले जुत्तामा पालिस लगाउने सामान किनेर पालिस लगाउने काम गरेको रहेछ, त्यही पिपलको बोटमुनि बसेर। कस्तो राम्रो अघि भाइ बहिनीहरू। कसैले दिएको कुराको हामीले के गर्नुपर्छ? सही सदुपयोग गर्नुपर्छ। कृष्णले पनि त्यस्तै गरेको रहेछ होइन त? उसले त्यो 200 रुपियाँ पैसा अनावश्यक खर्च नगरिकन पालिस लगाउने सामान किनेर पालिस लगाउने काम गर्न थालेछ। त्यहीँबाट उसले के गरेछ? डेरा पनि लिएछ। उसले पालिस लगाउने काम गरेर डेरा लिएको हो त भाइ बहिनीहरू? होइन नि है। उसले चाहिँ काम गरेपछि केही आय आर्जन भयो। अनि त्यो आय आर्जन गरेको पैसाले चाहिँ उसले के गर्न थाल्यो त? अब बाटो बाटोमा मागेर हिँड्नुभन्दा एउटा डेरा लिएर बस्नु राम्रो हुन्छ भनेर उसले के गर्यो त? डेरा लिएर बस्यो। के होला डेरा भनेको? कोठा, भाडा तिरेर बस्ने कोठा होइन त? कोठा लिएर ऊ बस्न थाल्यो। कस्तो राम्रो है। यसबाट हामीले प्रेरणा लिएका छौँ नि होइन त? अनावश्यक खर्च गर्नु हुँदैन, काम गर्नुपर्छ, कसैले दिएको कुराको सही सदुपयोग गर्नुपर्छ। कस्तो राम्रो है भाइ बहिनीहरू। ल, यो अनुच्छेदबाट पनि भाइ बहिनीहरूले नयाँ लागेका शब्दहरू रेखाङ्कन गर्नुभएको छ होला। मैले पनि गरेकी छु। हेर्नुहोस् त, मैले रेखाङ्कन गरेका शब्दहरू टिपेर ल्याएकी छु। ल, उच्चारण अभ्यास गरौँ। मैले ल्याएको शब्दहरू उच्चारण अभ्यास गरौँ है त भाइ बहिनीहरू। झस्किइन्, सुकिलो, हँसिलो, अल्मलिनु। म फेरि भन्छु, तपाईँहरू पनि फेरि भन्नुहोस् है। झस्किइन्, सुकिलो, हँसिलो, अल्मलिनु। अब फेरि शब्दको अर्थ सिक्ने पालो भएको छ। हेर्नुहोस् त, यहाँनिर 3वटा शब्द छन्, डेरा, पालिस अनि अल्मलिनु। के होला यी शब्दहरूको अर्थ? अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। गर्नुभयो? कस्तो राम्रो। के रहेछ डेराको अर्थ? भाडाको घर वा कोठा, अस्थायी वासस्थान। अर्को नि, कुनै वस्तुलाई चम्किलो बनाउने साधन। अनि अल्मलिनुको चाहिँ के होला? भन्नुहोस् त भाइ बहिनीहरू। भन्नुभयो? के अरे? अलमलमा पर्नु, झमेलामा पर्नु। ल, अब अर्थ पनि सिकिसक्नुभयो भाइ बहिनीहरूले। अब के को पालो? प्रश्नको उत्तर अभ्यास गर्ने। हेर्नुहोस् त, यहाँ प्रश्न छ नि, शिक्षक डोल्मासँग कुरा गर्ने केटाको नाम के हो? के होला भाइ बहिनीहरू? भन्नुहोस् त। स्याबास। शिक्षक डोल्मासँग कुरा गर्ने केटाको नाम कृष्ण हो। अर्को प्रश्न पनि छ मसँग। कृष्णले कहाँ बसेर पालिस लगाउने काम गर्छ? कहाँ बसेर? कृष्णले
पिपलको बोटमुनि बसेर पालिस लगाउने काम गर्छ। अब अर्को पनि प्रश्न छ। कृष्णले 200 रुपियाँ केमा खर्च गर्यो? भन्नुहोस् त। स्याबास। कृष्णले 200 रुपियाँ जुत्तामा पालिस लगाउने सामान किन्नमा खर्च गर्यो। कस्तो राम्रो है भाइ बहिनीहरू। ल अब हेर्नुहोस् त। अब हामी श्रुति लेखन गर्छौँ। के हो श्रुति लेखन भनेको? सुनेर लेख्ने। अब गुरुआमाले भन्छु, तपाईहरू सुन्नुहोस् र आफ्नो कापीमा लेख्नुहोस् है त। ल लेख्नुहोस् त। पहिला गोरखापत्र, गोरखापत्र, झुत्रो, झुत्रो, स्वावलम्बी, स्वावलम्बी, बोटमुनि, बोटमुनि, मिहिनेती, मिहिनेती। सबैजना लेख्नुभयो भाइ बहिनीहरू? लेख्नुभयो है। कस्तो राम्रो। हेर्नुहोस् त। तपाईहरूले लेख्नुभएको शब्दहरूलाई मैले देखाएका शब्दहरूसँग तुलना गर्नुहोस्। ठिक छ भने ठिक चिन्ह लगाउनुहोस् अनि बेठिक छ भने सच्याउनुहोस् है त। ल हेर्नुहोस् त। गोरखापत्र, झुत्रो, स्वावलम्बी, बोटमुनि, मिहिनेती। सच्याउनु भयो? ल सबैजनाको ठिक छ, कसै कसैको गलत पनि छ हैन। ल गलत हुनेहरूले सच्याउनुहोस् र ती शब्दहरूलाई फेरि 5-5 पटक लेखेर अभ्यास गर्नुहोस् है त भाइ बहिनीहरू। ल अब हामी के गर्छौँ? जोडा मिलाउँछौँ। शब्दको अर्थसँग जोडा मिलाउँछौँ। हेर्नुहोस् त भाइ बहिनीहरू। यहाँ के छ? 3वटा शब्दहरू छन्। हँसिलो, आवत जावत, बोट। यी शब्दहरूलाई यहाँ दिएका अर्थहरूसँग जोडा मिलाउनुहोस् है। अनुमान गर्नुहोस् त के हुने रहेछ? हँसिलोको हाँसिरहने, आवत जावत अनुमान गर्नुभयो है भाइ बहिनीहरूले? आउने र जाने काम। बोट पोथ्रो बिरुवा। ल हेर्नुहोस् त। गर्नुभयो है सबैजनाले? कस्तो राम्रो। ल अब भने वाक्य रचना गर्ने पालो भएको छ। मैले अघि भाइ बहिनीहरूलाई नि वाक्य रचना गर्न सिकाएको छु हैन त। अब यी वाक्यहरू भाइ बहिनीहरूले रचना गर्नुहोस्। आफ्नो कापीमा गर्नुहोस् त सबैजनाले। के हुने रहेछ? यहाँ 4वटा शब्दहरू छन् हैन। यी शब्दहरूलाई आफ्नो कापीमा वाक्य बनाउनुहोस्। वाक्य बनाएर देखाउनुहोस् है त। यहाँ मैले वाक्य रचना भनेर राखेकी छु। भाइ बहिनीहरूले यसलाई वाक्यमा प्रयोग गर्ने, वाक्य बनाउने मैले अघि सिकाए जस्तै गरेर है त। ल गर्दै हुनुहुन्छ भाइ बहिनीहरू? त्यतिन्जेल म यहाँ फेरि 2वटा शब्दहरू राख्नेछु। तपाईहरू वाक्य रचना गर्दै गर्नुहोस्। म 2वटा शब्दहरू यहाँ राख्नेछु। अहिले हामी यस शब्दमा छलफल पनि गर्नेछौँ। ल गर्नुभयो है भाइ बहिनीहरूले? ल हेर्नुहोस् त। गुरुआमाले पनि गरेको छु। तपाईहरूले मैले वाक्यमा प्रयोग गरेको वाक्यलाई हेर्नुहोस् र तपाईहरूले गरेको र मैले गरेको मिल्यो कि मिलेन छुट्याउनुहोस् है त। काठमाडौँमा डेरा पाउन समस्या छ। भिड। हेर्नुहोस् त। साना बालबालिकाले भिडमा हात समातेर हिँड्नुपर्छ। अर्को छ मिहिनेती। मिहिनेती मानिस सफल हुन्छ। भाइ बहिनीहरू प्रवेशको हेर्नुहोस् त। ल हिजो बुवा ढिलो घरभित्र
प्रवेश गर्नुभयो। मिल्यो नि है भाइ बहिनीहरू, तपाईँहरूले बनाउनु भएको पनि मिल्यो। कस्तो राम्रो। ल भाइ बहिनीहरू, हामीले वाक्य रचना गरिसक्यौँ। अघि नै गुरुआमाले यहाँ दुईटा शब्द राखेकी थिए हैन? तपाईँहरूले पक्कै पनि विचार गरिसक्नुभयो होला, यी शब्दहरू गुरुआमाले किन राख्नु भएको छ? हो, यी शब्दहरूको अर्थ भाइ बहिनीहरूले कति जान्नु भएको छ? ल भन्नुहोस् त, के होला सुकिलोको अर्थ? तपाईँहरूले विचार गर्नुभयो नि हैन? भिडको अर्थ अनुमान गर्नुहोस् त के होला? हामीले पढिसकेका छौँ अघि नै अनुच्छेदमा। के रहेछ सुकिलोको अर्थ? विचार गर्नुभयो अघि? ल हेर्नुहोस् त, सुकिलोको अर्थ के हुन्छ अनुमान गरिसक्नुभयो नि तपाईँहरूले हैन? ल हेर्नुहोस् त, के हुँदो रहेछ? फोहोर वा मैलो नभएको। के हुँदो रहेछ भाइ बहिनीहरू? फोहोर वा मैलो नभएको, जसलाई के भनिन्छ? सफा पनि भनिन्छ नि हैन? ल अब अर्को हेर्नुहोस् त, के छ? भिड। भाइ बहिनीहरूले भिडको पनि अर्थ अनुमान गरिसक्नुभयो होला हैन त? हेर्नुहोस् त, के रहेछ? भिडको अर्थ धेरै मानिसहरूको जमघट। धेरै मानिसहरूको जमघट। ल कस्तो राम्रो है भाइ बहिनीहरू, तपाईँहरूले जानिसक्नुभयो नि? कति धेरै शब्दका अर्थहरू जानिसक्नुभयो भाइ बहिनीहरूले हैन त? ल भाइ बहिनीहरू, आज हामीले प्रेरणा कथाको 1, 2, 3, 4 र 5 अनुच्छेदहरू पढ्यौँ। अनि त्यसमा नयाँ लागेका शब्दहरू उच्चारण पनि गर्यौँ, ती शब्दका अर्थहरू पनि सिक्यौँ, अनि वाक्यमा प्रयोग गर्न पनि जान्यौँ हैन? त्यति मात्रै हो र भाइ बहिनीहरू? हामीले प्रश्नको उत्तर गर्न पनि जान्यौँ, हो कि होइन? हो। ल भाइ बहिनीहरू, अब तपाईँहरूले पनि आफ्नो पाठ्य पुस्तकमा भएका यी अनुच्छेदहरूसँग सम्बन्धित शब्दहरू, अन्य शब्दहरू, शब्दका अर्थहरू हैन, अनि प्रश्नोत्तरहरू अभ्यास गर्ने प्रयास गर्नुहोस् है त? ल आजको कक्षाबाट म तपाईँहरूसँग बिदा हुन्छु। पुनः अर्को कक्षामा हामी भेट्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।